नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। विघटित प्रतिनिधि सभा पुनर्स्थापना नहुने प्रधानमन्त्री ओलीको भनाई। 36% को मतले विकल्प नदिने दावी। प्रचण्डले जालझेल र षड्यन्त्रको राजनीति गरेको आरोप। प्रधानमन्त्री ओलीले संविधानमाथि बलात्कार गरेको नेकपा वरिष्ठ नेता खनालको भनाई। राजनीतिक अराजकता निम्ति आएको आरोप। संविधान मास्न बालुवाटार भेला गरेको दावी। गरिबीकै कारण भोग र रोगको सन्तापमा गरिबहरू जिउन बाध्य। राजनीतिक शक्तिले सधैँ भोटको भर्याङ बनाउँदै गरिब र धनी बीचको नपुरिने गहिरो खाडल आकाशिँदै। 2074 फागुन 21 त 4 जना स्वास्थ्य मन्त्री फेरि। सरकारको फेरबदलले नीति र योजना प्रभावित। 7 जना सचिवको समेत अदल बदली। र गुरुङ समुदायले यस वर्षको तमु लोसार धुमधामले मनाए। मौलिक संस्कृतिको अनुपम अमूर्त सम्पदा आपसी सद्भाव, एकता र पारस्परिक सम्बन्धको सिद्ध। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना नहुने बताउनु भएको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको उपत्यकामा उपलब्ध सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना नहुने बताउनु भएको हो। आफू संसदको 64% मतले बनाएको प्रधानमन्त्री भएको दावी गर्दै बाँकी 36%ले विकल्प दिन नसक्ने भएकोले संविधानको धारा 76 को उपधारा 4 बमोजिम संसद विघटन गरिएको समेत उहाँले बताउनु भयो। संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो। संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुन त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। प्रधानमन्त्री ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जालझेल र षड्यन्त्रको राजनीति गरेको समेत आरोप लगाउनु भयो। आफूले मित्रताले अङ्गालो हाले पनि प्रचण्डले धृतराष्ट्रले जसरी अङ्गालो मार्ने गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रचण्डको ध्यान कसरी कब्जा गर्ने र कसरी हत्याउने भन्ने मात्रै रहेको उहाँले बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अराजकता मचाएको बताउनु भएको छ। बुधबार काठमाडौँमा अखिल नेपाल महिला संघले आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता खनालले प्रधानमन्त्री ओलीले केही मान्छेहरूलाई बालुवाटारमा भेला गरेर अराजकता मचाएको दावी गर्नुभएको हो। बालुवाटारमा संविधान विरोधी, लोकतन्त्र विरोधी र अराजक मान्छेहरूलाई मात्रै भेला गरेको र त्यसको नायक प्रधानमन्त्री ओली नै रहेको समेत उहाँले बताउनु भयो। आफैले हस्ताक्षर गरी निर्माण गरेको संविधानमाथि प्रधानमन्त्री ओलीले बलात्कार गरेको समेत वरिष्ठ नेता खनालले आरोप लगाउनु भएको छ। संविधानलाई विध्वंस गर्ने काम प्रधानमन्त्री ओलीले गरेको उहाँले बताउनु भएको छ। अब पालो स्पेशल रिपोर्टको। कोही महलमा निदाउनु, कोही रित्तो पेट भोकाउनु प्रकृतिको नियम पक्कै होइन, तर दुनियाँमा यही भइरहेको छ। मानिस बाहिर पनि गरिबीको लेबमा सडकमै छाप्रोमै भोकै निदाउनु परेको छ। शक्ति र पहुँचले धनीहरू गरिबमाथि शोषण गरेर आज राज गरिरहेका छन्, तर गरिबहरूको दैनिकीमा कहिल्यै मिठो खाने र न्यानो लगाउने अवसर जुरेन। सधैँ रोग र भोकको दुश्चक्रमा जिन्दगी चलिरहेको छ। मानव सर्वश्रेष्ठ प्राणी भन्छन्, तर त्यही मानवभित्र गरिब धनीको नाउँमा समाज विभक्त छ। मान्छे एउटै हो, तर सम्पत्ति माथिको हकदारले धनी र गरिबको नाउँमा कित्ता काट गरिएको छ। यही धरतीमै जन्मिएर गरिबको लेप लगाइएको छ। गरिबकै कारणले भएको होइन, तर विभेदकारी समाजले उसलाई गरिबीको कित्तामा हुत्याइदिएको हो। गरिब हुनु उसको दोष पटक्कै होइन। भाग्यको आवरणमा गरिब भन्ने समाज बलियो छ।
गरिब भएको दोष लगाएर छिछि र दूरको नियति जन्मजात नै उसले पाउनु पर्छ। मिठो खाना न्यानो छाना उसको पनि सपना नभएको त होइन, तर गरिब भएकै कारण उसका सबै सपनाहरू भत्काइएको छ। यो दुनियाँ पनि अजीबको छ। यहाँ गरिबको हालत यस्तो छ जो आधा पेट खाएर आधा शरीर छोपेर बाँचेका छन्। धनीको नाउँमा 84 व्यञ्जनको उपभोग गरिरहेका छन्। गरिबको नाउँमा कित्ता काट अहिलेको होइन। जब समाज पुँजीवादी विकासमा जुट्यो त्यही मितिदेखि मानिस बीच विभेदको ठूलो नपुरिने खाडल सिर्जना गरिएको हो। गरिबलाई दोष दिएर साधन र स्रोतका मालिकहरूले राज गरिरहेका छन्। गरिबले पसिनाको नदी नै बगाएका छन्। यही गरिबको पसिनाबाट आधुनिक सहरका महल ठड्डिएका हुन्, तर उनीहरूको पसिनाको मूल्य कसले पो दिन्छ र? रोग भोग र अभावमा बाँच्नु उनीहरूको नियति नै बनाइएको छ। पैसा मागेर कोही दिन्छ मागेर, उलाई गाउँमा गएर मागेर खाना, कोहीले दिँदैन, ओर्ना बिछौना दिँदैन। सरकारसँग गरिबका नाउँ दर्जनौं ठेली छन्। गरिबी निवारणको नाउँमा अरबौं खर्चिएको सरकार गरिबहरूका विषयमा बेखबर जस्तै छ। तर गरिबहरूको दैनिक सुखद भन्दा थप कष्टकर दुखद बन्दै गएको छ। गरिबको नाउँमा महलमा बस्नेले योजना बनाउँछ जसले गरिबी कस्तो हुन्छ भन्ने अनुभव नै गरेको छैन। तर महलवालाको योजनाले गरिबको छाप्रो विकल्पमा सुरक्षित आवास के बनाउँथ्यो र? किनकि गरिबको मान्छे ऊ होइन, यसर्थ गरिबहरू भोग सँगै न्यानो आवासको सपना देखिरहेका हुन्छन्। के फाइदा? साथमा सही कमाइ छ त्यस्तै हो। अब बालबच्चालाई दुध तेल खुवाउनु पर्यो, घरमा कमाइ छैन, जसरी कमाएर खुवाउनु पर्यो, भारी बोक्नु पर्यो नि। कहिले चाहिँ भइहाल्छ, कहिले हुँदैन, कहिले त्यत्तिकै हुन्छ। गरिबी राज्यको राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक परिवेश र कुशासनको दोषयुक्त उपज हो, जसले मानवको जीवनलाई अशक्तता, एकाङ्कीपन, हिंताबोध र विपन्नतामा घचेटिदिएको छ। यद्यपि ठूला राजनीतिक परिवर्तनको दस्तावेजमा गरिबीको कथा पनि लेखिएको छ, तर यी कथा गरिबहरूको मिठो खाना र न्यानो छानाका लागि पटक्कै होइन। गरीब आदमी के अखन ते हमन के त घर लानी में है, न रहे लगी जगह, न खाए लगी जुड़े छै, न कपड़ा लता हो छै। ठंडा मौसम कहाँ जतई में न बंद करे के न बुता करे। ठंडा से तो लोग मरे छै, तो जतई कहाँ बंद करे, की करते? गरिबको नाम बेचेर सत्ताको भर्याङ चढ्नेहरूसँग गरिबका लागि दुख्ने मन नै छैन। गरिबलाई चुनाव लड्ने औजार मात्र बनाउँछ राजनीतिक शक्ति। गरिबको नाउँमा ठेली छापेर प्रतिवेदन बनाउँछ यो सरकार। राज्य सत्तामा पुगेपछि कोही गरिब देख्दैन यो राज्य सत्ता। विपन्न र निर्धनको भोकको चित्कार सुन्दैन सरकार। गरिबको भोटले सिंहदरबार पुग्ने नेतृत्वलाई गरिबको चिन्ता भन्दा सत्ताकै चिन्ता हुन्छ। सत्ताको लेखा जोखामै उसको समय सकिन्छ, तर गरिबहरूको दुःख जहाँको त्यही रहन्छ। सधैँ गरिबको लेप लगाएर समाजका हिंता, भोक, प्यास, अभाव, रोदनले जिन्दगी चलिरहन्छ। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा ममता थापा र सङ्गीता थापा, काठमाडौँ। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकाले हिमालको अध्ययनका लागि पुगेको टोलीलाई स्वागत तथा सम्मान गरेको छ। गाउँपालिकामा रहेको तेल मानपास हिमालको युवाहरूको भ्रमण टोलीले सफल आरोहण समेत गरेको थियो। गत मङ्सिर 19 गतेदेखि पौष 2 गतेसम्म सो टोलीले तेल मानपास हिमालको अध्ययन भ्रमण गरेको हो। सो भ्रमण पर्यटनको विकासका लागि कोसेढुङ्गा साबित हुने गाउँपालिकाको विश्वास छ। हाम्रो गाउँपालिकाको सगरमाथा आरोही साथीहरूलाई, केही हाम्रो जनप्रतिनिधि र केही राजनीतिक साथीहरूलाई समावेश गरेर हाम्रो गाउँपालिकाको जनताको आर्थिक जीवनस्तर पर्यटनसँग छ र पर्यटनको अथाक सम्भावना खानी भएको क्षेत्र र 5 पोखरीबाट माथि हिमाली रेन्जहरू के कस्तो छन् भन्ने विषयमा र एकदमै संसारको टेक्निकल पास मध्येको यो तिलमान पास जुन ब्रिटिस नागरिकले त्यो बेला तिलमान पास गरेको रहेछन्। आजभन्दा करिबन 70 वर्ष अगाडि युवाहरूको अध्ययन भ्रमणले गाउँपालिकामा ओझेलमा रहेका अन्य पर्यटकीय क्षेत्रको समेत प्रसार हुने अपेक्षा गरिएको छ।
पहिचान भएको तर अहिले ओझेलमा परेको तिलमान पास पर्यटकीय गन्तव्य पहिचानको चाहिँ सम्भाव्यता अध्ययन गर्ने र सँगसँगै यस क्षेत्रमा रहेका यो गाउँपालिका क्षेत्रभित्र रहेका नामाकरण नभएका आरोहण नभएका हिमालहरूको चाहिँ सम्भाव्यता अध्ययन गरेर नामाकरण गर्ने प्रयोजनको लागि चाहिँ गाउँ कार्यपालिकाकै निर्णयअनुसार 8-10 गते निर्णय गरेको थियो। त्यसमा चाहिँ विश्व समावेशी संस्था जो चाहिँ 7वटा महादेशका अग्लो शिखर आरोहण गरिसक्नु भएको माया गुरुङको नेतृत्वमा चाहिँ 8 सदस्यीय टिम चाहिँ गाउँपालिकाले केही लगानी गरेर सम्भाव्यता अध्ययनको लागि पठाइएको। अब यसको प्रमुख उद्देश्य भनेको चाहिँ यस गाउँपालिकामा रहेको यस हिमालको आरोहणका लागि आउन सबैमा गाउँपालिकाले अपिल समेत गरेको छ। नेपाली कांग्रेसले यस वर्षको राष्ट्रिय एकता मेलमिलाप दिवसलाई सरकारले गरेको गलत कदमलाई लिएर राष्ट्रिय एकताको रूपमा मनाउने भएको छ। बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको अलोकतान्त्रिक कदमको विरोधका लागि जनताहरूलाई एकत्रित गर्न यस वर्षको मेलमिलाप दिवस केन्द्रित हुने बताउनुभयो। अहिले यो बेलामा संसदको असंवैधानिक ढङ्गले विघटन गर्ने कदम प्रधानमन्त्रीले चालिसकेपछि अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख यो कदम हो भनेर नेपाली कांग्रेस पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले निर्णय गरिसकेपछि हामी देशव्यापी प्रदर्शन भर्खरै 165 क्षेत्रमा सम्पन्न गरिसकेपछि पुस 16 गते मेलमिलाप दिवस मनाउँदैछौँ र यो दिवस मनाइरहँदै गर्दा हामी अमुक कुनै राजनीतिक दलसँग मेलको कुरो या अमुक कुनै कांग्रेसले 2033 साल पौष 17 गतेदेखि हरेक वर्ष सोही दिन देशभर राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। केपी शर्मा ओली नेतृत्वको सरकार आए यता 4 जना स्वास्थ्य मन्त्री फेरिएका छन्। सरकार गठन गरेको 2 वर्ष 9 महिनामा 4 जना स्वास्थ्य मन्त्री बनेका हुन्। मन्त्रीहरूको फेरबदलले सरकारी कामकाज समेत प्रभावित हुने गरेको छ। मन्त्री र सचिव आउजाउ हुँदा नीति र योजना प्रभावित हुँदै आएका छन्। मन्त्री फेरबदलले सरकारी लक्ष्य अनुसार काम हुन सकेको छैन। 2074 फाल्गुन 21 मा केपी ओलीको नेतृत्वमा 2/3 बहुमत प्राप्त सरकार गठन भएको हो। बहुमतको अभावमा विगतमा सरकार फेरबदल, मन्त्री फेरबदल जस्ता राजनीतिक समस्या हुँदै आएका थिए। सरकारसँगै मन्त्री फेरबदलले अस्थिरता निम्तिँदा सरकारको सेवा प्रभावमा प्रभाव परेको थियो। तर 2074 फाल्गुन यता 2/3 बहुमत प्राप्त सरकारले पनि मन्त्री र सचिव हेरफेर गर्दै आएको छ। केपी ओली नेतृत्वमा सरकार गठन भए यता स्वास्थ्य मन्त्रालयमा 4 जना मन्त्रीले अनुभव गरिसकेका छन्। त्यस्तै 7 जना सचिव फेरिदा लक्ष्य अनुसार काम हुन सकेको छैन। नेपालमा कस्तो छ भने जे पनि व्यक्ति केन्द्रित हुन्छ, मन्त्री होस् कि सचिव होस् कि कार्यालय प्रमुख हो कि, त्यसकारण चाहिँ यो सिस्टमबाट चल्ने भन्दा व्यक्तिबाट चल्ने हुनाले यो मान्छे फेरिदाखेरि धेरै यसको नराम्रै असर पर्छ नि। जे कुरामा पनि एउटा नयाँ मान्छेले फेरि बुझ्ने, फेरि त्यसलाई गर्ने, फेरि त्यो अब हिजोको कुराहरूलाई कति चित्त नबुझ्ने हुन्छ, त्यो सबै कुरालाई फेरि नयाँ ढङ्गले गर्नुपर्दा उही कुरा दोहोऱ्याइ तेह्राइ गर्ने एउटा किसिमको बाध्यता भएको कारणले चाहिँ एकदम अस्थिरता हुन्छ र नयाँ मान्छेलाई बुझ्न पनि समय लाग्छ, बुझाउन पनि समय लाग्छ। फेरि नेपालको परिवेशमा सबै के छ भने कोसित आबद्ध छ, कुन दलसित छ, कस्तो छ, हिजो के छ, 10 कुरा सुनाइसकेका हुन्छ क्या। त्यसले गर्दा यो मान्छे फेरिएपछि त पुरै फेरि 1 क्लासदेखि पढे जस्तो हुन्छ। त्यसले गर्दाखेरि बाधा एकदम पर्छ। पछिल्लो पटक प्रतिनिधि सभा विघटनपछि 7 जना मन्त्रीले राजीनामा दिएपछि सरकारले मन्त्रीमण्डल विस्तार गरेको छ। सरकारले 1 राज्य मन्त्री सहित 8 मन्त्री थप गरेको छ। यो सँगै सरकारले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी यसअघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। यसअघिका स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री ओलीले 2074 चैत्र 2 मा हालको कृषि मन्त्री पद्मा अर्याललाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिनु भएको थियो। अर्यालले 1 वर्ष पनि स्वास्थ्यमा बिताउन पाउनु भएन। 2075 जेठ 18 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव मन्त्रीका रूपमा स्वास्थ्यमा प्रवेश गर्नुभयो। उप प्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएका यादवले मन्त्रालयको काममा कुनै पनि चासो नदिएको आरोप समेत लागेसँगै स्वास्थ्यमा भानुभक्त ढकाललाई नियुक्त गरिएको थियो। ढकाल स्वास्थ्य मन्त्री भएको 13 महिनापछि हृदेश त्रिपाठीलाई
मन्त्रालयलाई स्वास्थ्यको जिम्मेवारी दिएको छ। छोटो समयमा पटक पटक मन्त्रालयको नेतृत्व परिवर्तन गरेकाले स्वास्थ्य मन्त्रालयले राम्रोसँग काम गर्न सकेको छैन। कर्मचारीमा पनि तिक्तता छ। पछिल्लो समय स्वास्थ्य मन्त्रालयमा सचिवको दरबन्दी समेत थपेर 2 पुर्याइएको छ। मन्त्रालयमा एकजना स्वास्थ्य सेवा तर्फका सचिवको पद खाली भएको 1 वर्ष पूरा भए पनि सो पदमा अझै कसैलाई नियुक्त गरिएको छैन। स्थिर सरकार बनेपछि पनि स्वास्थ्यमा 7 जना सचिव फेरिए। 2.5 वर्ष अघि प्रशासन तर्फका सचिवको दरबन्दी समेत थप गरिएको थियो। त्यस यता प्रशासन तर्फका 6 सचिव फेरिएका छन्। मन्त्री परिवर्तनले स्वास्थ्य मन्त्रालय चपेटामा पर्दै आएको छ। टिभी टुडे एचडी टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा सुनिल बाबु पन्तको रिपोर्ट। गुरुङ समुदायले पुरानो वर्षको विदाई र नयाँ वर्षलाई स्वागत गरेर पौष 15 को तमु लोसार पर्व हर्षोल्लासका साथ मनाएको छ। लोसार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको हो। तमु अर्थात् गुरुङ समुदायको बाहुल्य रहेको गण्डकी प्रदेशमा लोसारको उपलक्ष्यमा सार्वजनिक विदा समेत दिइएको छ। पुष 15 अर्थात् तमु लोसार पर्व। तमु लोसारलाई तमुहरूको नयाँ वर्षको रूपमा लिने गरिन्छ। तमु भन्नाले गुरुङ समुदायलाई चिनाउँछ भने लोसार भन्नाले नयाँ वर्ष भन्ने अर्थ लाग्दछ। यस समुदायले लोसारलाई विशेष हर्षका साथ आफ्नो पारम्परिक नयाँ वर्षलाई स्वागत गर्दछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको गुरुङ समुदायको विश्वास छ। वर्षमा 12 महिना हुन्छन् र हरेक महिनाहरू जनावरको आधारमा नामाङ्कृत हुन्छन्। यी जनावरहरूमा मुसा, गोरु, गाई, खरायो, चील, पानी घोडा, सर्प, बाँदर, कुखुरा, कुकुर, मृग र सुँगुरहरू पर्दछन्। यो पटक मुसा वर्गको बिदाई र नयाँ वर्ग गाईको स्वागत हुँदैछ। हाम्रो गुरुङको चाहिँ 12 वटा वर्ग हुन्छ। त्यो 12 वटा वर्गमा चाहिँ घुम्दै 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 अहिले मुसा वर्गको बिदाई र गाई वर्गको चाहिँ आगमन स्वागत छ। त्यो भएर अब यो पुष 15बाट यो मुसा वर्गलाई बिदाई गरेर गाई वर्गलाई स्वागत गर्ने हो। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहु, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुष 15मा यो पर्व मनाउने गरिएको हो। त्यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। पुष 15 को रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको विशेष महत्त्व रहेको छ। गुरुङ समुदायमा आफ्नो छोरीलाई यही वर्षको दिनमा गुन्युचोली दिने चलन पनि रहेको छ। समाज घरमा जम्मा भएर नाचगान र खानपिन गरी शुभकामना आदान प्रदान गरेर मनाउने प्रचलन छ। गाई वर्ग आउँदाखेरि राम्रो शुभकामना राम्रो होस्। यो मुसा वर्ग गयो, गाई वर्ग राम्रो राम्रो सबैलाई राम्रो होस् शुभकामना दिनेमा एकदम हामीहरू सङ्गीत भएर हिँड्छ क्या। रमाइलो गर्छ। घरमा पनि छोराछोरीलाई जम्मैलाई नै हाम्रो गुन्यो चोलो दिने यो पुष 15मा हो। हामी सबै रमाइलो रङ्गा राशि गरेर रमाइलो गर्छ साथैमा। अनि आफ्नो घरको परिवार फेरि मिठो नमिठो जोडेर उ गरेर खान्छ। तमुहरूको पर्व लोसार एक मौलिक पर्व हो। प्रकृति, जीवजन्तु र मानव बीचको अन्योन्याश्रित सम्बन्ध झल्कने यो पर्वको आफ्नै मौलिकता छ। गुरुङ समुदायले लोसार धुमधामसँग मनाउँछन्। यो आपसी सद्भाव, एकता र पारस्परिक सम्बन्धको अनुपम पर्व समेत हो। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य वर्षमान पुन मगरले राष्ट्रपतिले संविधानको उल्लङ्घन गर्नु दुःखद भएको बताउनु भएको छ। प्रेस संगठन रोल्पाले गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता पुनले विगतको गलत नजिर नदोहोर्याउन संविधानमै व्यवस्था भए पनि राष्ट्रपतिको कदम गलत भएको दावी गर्नुभयो। नेता पुनले निवर्तमान निर्वाचन आयोगले 315 जना केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरी निर्वाचन आयोगमा निवेदन दिएको उल्लेख गर्दै प्रचण्ड र माधव नेपालको नेतृत्वमा रहेको पार्टी संस्थापन भएको समेत दावी गर्नुभएको छ। नेपाली कांग्रेसका नेता मोहन बस्नेतले महामारीमा नेपाली कांग्रेसले रक्तदानको कार्यक्रम गर्दा कम्युनिस्टहरू रक्तपातमा लागेको आरोप लगाउनु भएको छ। कोरोना महामारी नियन्त्रणमा सरकार पूर्ण रूपमा असफल भएको बताउँदै उहाँले
सरकारी अकर्मण्यताले नेपाल साउथ एसियाकै बढी संक्रमण भएको मुलुक बन्न पुगेको समेत दावी गर्नुभयो। बिरामीको वृद्धि भएको अवस्थाबाट रगतको अभाव छ अहिले देशभरि र हामीले आश्विनको 4 गतेदेखि देशव्यापी रूपमा रक्तदानको कार्यक्रम काङ्ग्रेसले यो अभियानको रूपमा सुरु गरेको छ। हामी रक्तदान देशभरि गरिरहेछौँ। अब हाम्रो यो रगत कोभिड र नन कोभिडका बिरामी मात्रै होइन, नेकपाका नेता कार्यकर्तालाई नै चाहिन्छ। पछिल्लो घटनाक्रमले समयमै निर्वाचन पनि हुन नसकेमा मुलुकमा अझै समस्या थपिने उहाँको भनाइ छ। संसद विघटनपछि अस्थिरता निम्त्याउने खेल भएको समेत उहाँले आरोप लगाउनुभयो। एसियाली विकास बैंक र अर्थ मन्त्रालय बीच विद्युत ग्रिड आधुनिकीकरण आयोजनाका लागि सहुलियतपूर्ण ऋण सहायता परिचालन गर्ने सम्बन्धी सम्झौता भएको छ। बुधबार अर्थ मन्त्रालयमा सहसचिव श्रीकृष्ण नेपाल र एसियाली विकास बैंक नेपालका कार्यालय प्रतिनिधि रुदी लुइज भानवेलले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार एसियाली विकास बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउनेछ। प्रोजेक्ट हो यो र यस अन्तर्गत सब स्टेसनहरूलाई अटोमेसन स्वचालित बनाउने र यसको विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने यसको ओभरअल एक्टिभिटिजहरू छ। 3टा मेजर एक्टिभिटिजहरूमा यो प्रोजेक्टले सपोर्ट गर्छ र यसले चाहिँ एनइएको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई यसबाट विद्युत सबस्टेसनलाई स्वचालित बनाउने, विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने काम गरिनेछ। सडक सञ्जाल पुगेपछि जाजरकोटमा उत्पादित सुन्तला देशका विभिन्न स्थानसम्म निर्यात हुन थालेको छ। सुन्तलाको निर्यातसँगै स्थानीय तहमै जुस पनि उत्पादन हुन थालेको छ। प्रधानमन्त्री कृषि आधुनिक परियोजना जाजरकोटको सहयोगमा सुन्तला उत्पादन सुरु गरिएको कार्यालय प्रमुख पीताम्बर बस्नेतले बताउनु भएको छ। परियोजनाले जिल्लाभरिका अगुवा किसानलाई सुन्तलाबाट जुस निकाल्न तालिम समेत दिएको छ। बिक्री नभएका सुन्तलाबाट जुस उत्पादन गरी किसानले आय आर्जन गर्न थालेका छन्। नलगाड नगरपालिका कुसे गाउँपालिकामा सबैभन्दा बढी सुन्तला खेती हुँदै आएको छ। अब विश्व समाचार। अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूले तयार पारेको कोरोना भाइरस सम्बन्धीको भ्याक्सिन प्रयोग गर्न बेलायत सरकारले अनुमति दिएको छ। जीवनलाई सामान्य अवस्थामा फर्काउनको लागि अक्सफोर्डको खोपले नेतृत्व गर्ने त्यहाँको सरकारको विश्वास छ। अनुमतिसँगै बेलायतले औषधि कम्पनी एस्ट्राजेनेकालाई 10 करोड भ्याक्सिन बनाउने अर्डर समेत दिएको छ, जुन 5 करोड मानिसका लागि पर्याप्त हुन्छ। मेडिसिन रेगुलेटरको तर्फबाट पनि बेलायतले दिएको अनुमतिलाई सुरक्षित मानेको छ। अब खेल समाचार। कोभिडका कारण रोकिएका खेलकुद गतिविधि छिटफुट बाहेक अझै सञ्चालन हुन सकेका छैनन्। खेल निर्वाध रूपमा फर्काउने खेलाडी तथा खेलसँग आबद्ध पदाधिकारीहरूले आवाज उठाउँदै आएका छन्। फुटबलदेखि क्रिकेट खेलाडीले पुरानो लयमा फर्कन अभ्यास थाल्दा अन्य व्यक्तिगत विधाका खेलाडी भने जुर्मराइसकेका छन्। खेलकुद गतिविधिलाई निर्वाध रूपमा सुचारू गर्न राष्ट्रिय खेलकुद परिषद समेत तयार भएको छ। जति मुभ गराउन सकियो कोभिडलाई उति छिटो परास्त गर्ने हो, नत्र हामीसँग अहिले कोभिडको अन्त्य यो हो भनेर अर्को कुनै विकल्प देखिएको छैन। यसर्थ यो अवस्थामा खेलकुद क्षेत्रलाई सबै क्षेत्रहरूले एउटा स्वास्थ्य मन्त्रीले भन्दा पनि खेलकुदले जति स्पिड पैदा गर्छ। अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउने खेलकुद गतिविधिको प्रशिक्षण सुचारू भइसकेका छन्, तर घरेलु प्रतियोगिता सुचारू गर्नेमा भने अझै अन्यलता देखिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। विघटित प्रतिनिधि सभा पुनर्स्थापना नहुने प्रधानमन्त्री ओलीको भनाई। 36% मतले विकल्प नदिने दावी। प्रचण्डले जालझेल र षड्यन्त्रको राजनीति गरेको आरोप।
प्रधानमन्त्री ओलीले संविधानमाथि बलात्कार गरेको नेकपा वरिष्ठ नेता खनालको भनाई। राजनीतिक अराजकता निम्ति आएको आरोप, संविधान बाँच्न बालुवाटार भेला गरेको दाबी। गरिबीकै कारण भोक र रोगको सन्तापमा गरिबहरू जिउन बाध्य। राजनीतिक शक्तिले सधैँ भोटको भर्याङ बनाउँदै गरिब र धनी बीचको नपुरिने खाडल आँखा सुइदै। 2074 फागुन 21 यता 4 जना स्वास्थ्य मन्त्री फेरि। सरकारको फेरबदलले नीति र योजना प्रभावित। 7 जना सचिवको समेत अदल बदली। र गुरुङ समुदायले यस वर्षको तमु लोसार धुमधामले मनाए। मौलिक संस्कृतिको अनुपम अमूर्त सम्पदा, आपस सद्भाव, एकता र पारस्परिक सम्बन्ध विषय। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण जनसरोकारको सेवा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।